वचन छोटो परमेश्वरको जीवित वचन लिएर आएको छु है। अनि परमेश्वरले धन्यवाद, साथै पास्टर साथै मण्डली सम्पूर्णलाई धेरै धन्यवाद। हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ अनि निरन्तर प्रार्थनामा लागिरहेको छ। तपाईहरुलाई सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। सम्पूर्ण मण्डलीको परिवारहरूलाई, विशेष गरी हाम्रो परिवार सम्पूर्ण आजको दिनसम्म जाति कुशलै परमेश्वरको अनुग्रह अनि परमेश्वरको आशिष अनुग्रहले गर्दा अनि तपाईको प्रार्थनाले गर्दा आजको दिनसम्म हामी जाति कुशलै छौं र परमेश्वरलाई धेरै धन्यवाद दिन्छौं। अब यस्तै हो हाम्रो अनलाइन सेवाकाई भनेको कति कुरा शब्दहरू कनेक्ट हुन सक्दैन, किनकि कति कुराहरू राम्रोसँगले सुन्दैन होला, बीचमा चुडिन्छ होला, किनभने हावाको भरमा जानुपर्ने कुराहरू हो। अनि त्यसले गर्दाखेरि कति कुराहरू बुझ्दैन होला है। अनि कति कुरा एफएम मा टावर नतान्दाखेरि, रेडियोमा टावर नतान्दाखेरि ट्याँ गरेर बज्छ, त्यस्तै हुन्छ कुनै कुनै बेलामा। अनि घरको आफ्नो आफ्नो वाइफाईले पनि अलि समस्या हुन्छ, त्यसैले गर्दाखेरि धेरै समस्या नै हुन्छ र परमेश्वरलाई धन्यवाद दिन्छौं। र आजको जीवित वचन चाहिँ मैले पैसाको सदुपयोग चाहिँ कसरी गर्ने भनेर राखेको थियौं। अनि कसरी पैसा चाहिँ अब कसरी सदुपयोग गर्ने भन्ने विषय लिएर मैले छोटो वचन हेरेको थियो। अनि पहिले सिकेको कुराहरू कति नोटहरू पनि हराइसकेको छ, हराइसकेको छ, कति सम्झना हुन्छ, कति बिर्सिसकेको छ। अनि त्यहाँ पैसाको विषयमा चाहिँ हामीले बाइबलद्वारा पनि बाइबलमा हेरौँ भनेर कस्तो चाहिँ कसरी बाइबलले कसरी बताउँदो रहेछ, के हुँदो रहेछ भनेर मैले बाइबलमा अध्ययन गर्दाखेरि धेरै राम्रो कुराहरू भेट्यौं है। अनि यहाँनिर सिकाएको कुरा, अनि पैसाले चाहिँ कस्तो जीवन बिताउँछ, कतिपय मान्छेले चाहिँ पैसाको लागि हामी मरिहत्ते गर्छौं है, मरिहत्ते गर्छौं, अझै पनि गरि नै रहेको छौं, गर्छौं हैन, गरिरहेको छौं। पैसा बिना हुँदैन, किनकि पैसा जे कुरा पनि सेकेन्ड चोटि है, फर्स्ट हाम्रो परमेश्वर हुनुहुन्छ, सेकेन्ड चोटि हाम्रो पैसा हुन्छ। जब हामी पैसै छैन भने हामी केही पनि गर्न सक्दैनौं है। अहिले पैसा छ र त हामीसँग यो वाइफाई छ, नेट छ, मोबाइल छ, सम्पूर्ण कुरा छ, किनकि हामी सबै कुरा नै
पैसाले गर्दाखेरि हामी जुटिएको छ, तर त्यसलाई कसरी सदुपयोग गर्ने भनेर चाहिँ मैले बाइबलमा यहाँनिर भेटाएको थिएँ। अनि धेरै जसो चाहिँ गरेको योजना सफल हुन सक्दैन है। हामीले हामीले धेरै जस्तो गरेको योजनाहरू चाहिँ सफल हुन सक्दैन, किनकि हाम्रो मानिसको योजना र परमेश्वरको योजना मिल्दैन। त्यसै पनि बाइबलले भनिरहेको छ। अनि त्यसै कारणले चाहिँ हामी हितोपदेश 15 को 22 मा हेऱ्यौँ भने यहाँनिर देख्छौँ, हितोपदेश 15 को 22 मा अनि पैसा कसरी सदुपयोग गर्ने भनेर मैले लेखेको छु। अनि यहाँनिर चाहिँ परामर्शको कमीले गर्दा योजनाहरू विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिमीहरू सफल हुन हुन्छन् है। अनि यहाँनिर चाहिँ विशेष गरी परामर्श भनेको छ। अनि परामर्श भनेको चाहिँ शब्द चाहिँ के भने चाहिँ हामी बाइबलमा हेऱ्यौँ भने हामीले सिक्दाखेरि पहिले तिनवटा PPP है। अनि प्रे, प्रोग्राम अनि भनेर हामीले त्यसरी सिकेका थियौँ है। अनि पहिले चाहिँ हामीले प्रार्थना गर्नु पर्यो, अनि त्यहाँबाट कोहीसँग परामर्श लिनु पर्यो, सरसल्लाह लिनु पर्यो। अनि त्यसै कारणले गर्दाखेरि मात्रै हाम्रो यहाँनिर चाहिँ सोलोमन राजाले चाहिँ अनि हितोपदेशमा लेखेको छ कि तिमीहरूको चाहिँ के अरे परामर्शको कमीले चाहिँ त्यो तिमीले गर्नु आँटेको कामहरू चाहिँ सफल हुन सक्दैन, तर परामर्शदाताहरूसँग चाहिँ तिमीहरू मिलिजुलिकन गऱ्यौ भने चाहिँ सरसल्लाह लियो भने चाहिँ त्यसमा तिमीहरू सफल हुन सक्छ भनेको छ। त्यसैले बाइबलले चाहिँ रुपियाँ पैसा एउटा आश्रम हो भन्छ है, आश्रय है। बाइबलले चाहिँ के भन्छ भने एउटा रुपियाँ पैसा चाहिँ एउटा आश्रय, क्या जिउनुको निम्ति एउटा के मद्दत गर्ने आश्रय हो है। अनि हामीले चाहिँ हाम्रो संसारमा जिउनुको निम्ति, हाम्रो आत्मामा आनन्द गर्नुको निम्ति, अनि हामी चङ्गाई बस्नुको निम्ति हामी चाहिँ परामर्श हामीसँग परमेश्वर हुनुहुन्छ। अनि तर हामीले चाहिँ यहाँनिर चाहिँ के भनेको छ भने चाहिँ त्यसैले बाइबलले रुपियाँ पैसामा एउटा आश्रय मात्रै हो भनेको छ है। अनि यहाँनिर चाहिँ विशेष गरी 30 को 8 मा हेर्नुहोस् तपाईँहरूले, 30 7 र 8 मा यहाँनिर लेखेको छ, म तपाईँहरूसँग दुईवटा कुरा माग्छु हे परमप्रभु। म यहाँनिर चाहिँ के भन्छ, सुलेमान राजाले चाहिँ दुईवटा कुरा मात्रै मागिरहेको छ। यहाँनिर चाहिँ अनि विशेष गरी चाहिँ उसले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ धन सम्पत्ति तर मलाई चाहिँ केवल दिनको रोटी दिनुहोस् भनेको छ। यहाँनिर चाहिँ विशेष गरी चाहिँ सोलेमनले चाहिँ के भनेको थियो चाहिँ, सोलेमनले प्रार्थना गर्दा चाहिँ बसेर प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरद्वारा अनि दर्शन भयो, तिमीले चाहिँ के कुरा चाहिँ परमेश्वर माग्छौ भन्दाखेरि अनि सुलेमान राजाले मलाई केही पनि चाहिँदैन है, मलाई धन सम्पत्ति केही चाहिँदैन, तर मलाई चाहिँ ज्ञान र बुद्धिको भण्डार दिनुहोस् प्रभु भनेर प्रार्थना गरेको थियो है। ज्ञान र बुद्धिको भण्डार अनि हामीले चाहिँ दैनिक हुने खानेकुरा अनि दैनिक चल्ने कुरा भएदेखि पुग्छ भनेर चाहिँ अनि सुलेमान राजाले चाहिँ नि प्रार्थना गर्थ्यो कि अनि साँच्चै म पनि यस्तै सम्झिन्छु कि धेरै पैसा भएर पनि के गर्नु र, अनि के अरे म यस्तो सम्झिन्छु धेरै पैसा पनि होइन, तर ठिक्क मेरो जिन्दगी चल्ने, तर कसैसँग हात फैलिन नपरोस्, तर कसैले माग्यो भने दिन सक्ने होस् भनेर म के अरे सोच्छु है। तर अनि परमेश्वरमा चाहिँ यहाँनिर विशेष गरी तर पैसा तपाईँहरूको वैवाहिक जीवनमा है, हाम्रो वैवाहिक जीवनमा ल्याउने है, यहाँनिर बचाउने अथवा बनाउने हाम्रो, त्यसैले पैसाको विषयमा छलफल गर्नुको निम्ति आफ्नो परिवार भयो, आफ्नो सम्पूर्ण परिवार अनि आफन्तहरू परामर्श भन्ने, विशेष गरी परामर्श लिन। अनि यो पैसाले चाहिँ कति के अरे पैसा भने चाहिँ कस्तो अनौठो कुरा है, सम्झिँदाखेरि पनि। म तपाईँहरूसँग एउटा भएको घटना भन्छु। म र ग्रेसीको बाउ है, म र जुन माल्डामा काम गर्नु माल्डामा गार्ड गर्नु गएको थियो। अनि त्यतिखेर त्यहाँनिर एकजना ड्राइभर नेपाली रहेछ, दार्जिलिङको हो कि कालिम्पोङको, बिचरा उसको मालिक चाहिँ भेले रहेछ। अनि त्यो भेले चाहिँ अब ठुलो होटलमा भित्र गएर सुत्यो, एसी हिट भएको ठाउँमा। अनि त्यो दाजु चाहिँ बिचरा गाडीमा डल्ला परेर बसिरहेको रहेछ, राति मेरो ड्युटी थियो। अनि त्यतिखेर त्यो दाजुले चाहिँ अनि पाउँछ मालिककोबाट 100 रुपियाँ पाउँछ। 100 रुपियाँ ड्राइभरलाई सुत्ने भिन्दै कोठा हुन्छ, त्यहाँनिर चाहिँ एउटा
ओछ्याउने र सिरानी मात्रै हुन्छ, ब्ल्याङ्केट केही हुँदैन, आफै बोकेर आउनुपर्छ। अनि त्यतिखेर त्यो दाइले भन्थ्यो, अनि दाजु चाहिँ म घुम्दै जाँदाखेरि, राति घुम्दै जाँदाखेरि त्यहाँनिर एउटा त्यो दाजु चाहिँ गाडीमा सुतिरहेको रहेछ। दाजु तपाईँ किन गाडीमा सुत्नु भएको? तपाईँहरूको ड्राइभरको लागि त छ त एउटा कोठा, 100 रुपियाँ तिर्दाखेरि त्यहाँनिर पुग्छ भनेको भन्दाखेरि त्यो दाजुले के भन्यो भन्दाखेरि चाहिँ यो 100 रुपियाँ पैसाले त म मेरो परिवारलाई खुसी पार्न सक्छु, म एक रात के अरे नसुतेर के भएर भन्थ्यो क्या। अनि पैसा भन्ने चाहिँ एकदम के भनौँ है, एकदम पैसा कमाउनु हामीले कति गाह्रो पर्छ। अनि जसरी म एउटा सम्झन्छु है, मेरो पैसा छ अरे, धेरै पैसा छ अरे, अनि मसँग मसँग पैसा छ भने पनि मैले कसैले बाँकी दियो भने पनि मेरो पैसा हो, तर कसैले उधार बाँकी दिएको छ भने पनि के गर्नु पर्यो, लास्टमा गएर मैले हात थाप्नु पर्यो, माग्नु पर्यो उसँग। माग्नुपर्छ है, आफूले माग्नुपर्छ। तर पैसाले यहाँनिर चाहिँ बाइबलले भन्दछ कि हामी चाहिँ वैवाहिक जीवनमा पनि अनि हरेक कुरामा परिवारमा अनि सरसल्लाह गऱ्यो भने चाहिँ पैसाले हामीलाई हामीलाई के अरे आफूले गरेको योजनाहरू सबै कुरा सफल हुनसक्छ। किनकि हामीले आफ्नो परिवारसँग, आफ्नो छोराछोरी अथवा श्रीमान श्रीमती बिना के सल्लाह सल्लाह गरेन आफूले नै चलायो, आफ्नो खुसीले चलायो भने त्यो पैसा कहाँ गएको छ, के हुन्छ भनेर थाहा हुँदैन। अनि त्यसै कारण यहाँ बाइबलमा चाहिँ लेखेको छ एफिसी 4 को 32 मा जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले एक अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मन र दयालु हौ भनेको छ। यहाँनिर चाहिँ कोमल मन अनि दयालु हौ भनेको छ भन्दाखेरि चाहिँ यहाँनिर विशेष गरी के भन्दाखेरि चाहिँ हामीले रुपियाँ पैसा हुँदाखेरि चाहिँ घमण्ड हुन्छ भन्छ। अनि धनी भयो भने कतिपय मानिसहरूले धनी भयो, सुख शान्ति भयो भने चाहिँ हामीले के अरे परमेश्वरले भुल्छ भनेको भनिन्छ है, परमेश्वरले भुल्छ भनिन्छ है। अनि धेरै मसँग रुपियाँ पैसा होला, धेरै जग्गा जमिन, धेरै सम्पत्ति होला, अनि के अरे परमेश्वरले भुल्छ भने त्यो कदापि नै होइन। किनभने हाम्रो परमेश्वर नै हुनुहुन्छ, जहिले पनि हामी भुल्नु हुँदैन। किनकि हामीसँग नेपालमा हामीसँग के थियो, एउटा साइकल थियो, त्यही पनि मरिहत्ते गरेर किन्नु पर्यो, एउटा साइकल थियो, पछि एउटा मोबाइल किन्नु सक्यो भने ठुलो भनेको हाम्रो धन सम्पत्ति भनेको त्यति नै थियो। अनि एक टोकरा चामल पाउँथ्यो 15 मा, त्यति नै हो हाम्रो धन सम्पत्ति। त्यतिखेर पनि परमेश्वरले धेरै हामीले महिमा प्रशंसा गऱ्यौँ। भुइँमा कार्पेट ओछ्याएर भए पनि, चिसो भुइँमा बसेर भए पनि परमेश्वरले कति आदर भक्ति गरेका थियौँ। अनि यहाँ आयौँ हामीले दुःख सुख गरेर घर किन्यौँ, गाडी किन्यौँ है, गाडी किन्यौँ, घर किन्यौँ। अनि कतिले विवाह गर्यो, कतिले बिहे गर्यो, कतिको बिजनेस छ, तर पनि परमेश्वरले भुलेको छैन उनीहरूले। हामीले कहिल्यै पनि परमेश्वरले भुल्नु हुँदैन। कि कति मानिसहरूले भन्छ धन सम्पत्ति भयो भने परमेश्वरले भुल्छ भन्छ, तर होइन त्यो। किनकि धन सम्पत्ति यहाँ कति मानिसहरू आएर विवाह गर्यो कि विवाह गरेर पनि उनीहरूले परमेश्वरले भुलेको छ र छैन नि। अनि यहाँ आएर धन सम्पत्ति कमाएको छ, परमेश्वरले भुलेको छ छैन नि। तर अब हामीले जहिल्यै पनि परमेश्वरले प्राथमिकता राख्नुपर्छ। अनि के अरे परमेश्वरलाई नै परामर्श भनेको हामी परमेश्वरसँग गर्ने हो। अनि परमेश्वर अनि परिवारसँग अनि जति आफूले आफ्नै खुसी गर्यो भने ब्याङ्क कार्डबाट पैसा चुयो भने त्यो कहिले टालिँदैन है। अनि म तपाईँहरूसँग अनि मेरो छोरा विजयले भन्छ, छोराले त्यो एउटा बिजनेसमा पैसा हालेको छ त्यसले। अनि त्यहाँनिर त्यो हेरिरहनु पर्दो रहेछ, काममा पनि हेरेको छ, हेरिरहनु पर्दो रहेछ। अनि पैसा हाल्दाखेरि चाहिँ त्यहाँनिर केही सामान किनेर अनलाइनमै बेच्नु पर्दो रहेछ। अनि त्यसो गर्दाखेरि यति डलर आएछ बेचिँदैन भन्छु म कोही बेला। त्यतिखेर यो सुनको अन्डा दिने हाँसलाई मार्नुहुन्छ र हुँदैन नि, दिइरहन्छ, लुतो खाइरहनु पर्छ अरे। अनि त्यसो भन्छ। अनि त्यसो भने अलिक धेरै हाल्नु त पैसा भन्दाखेरि एउटै डालामा अन्डा बोकेर हिँड्यो भने पोख्दाखेरि के हुन्छ, सबै फुट्दैन भन्छ हो। त्यसरी भन्छ हामीले। अनि म धेरै सोच्छु है, परमेश्वरले हामीले आफ्नो तरिकाले ज्ञान र बुद्धि दिएको हुन्छ है। आफ्नो पढेकोलाई आफ्नो तरिकाले, नपढेकोहरूलाई आफ्नै तरिकाले, आफ्नो तरिकाले ज्ञान र बुद्धि दिनुहुन्छ। अनि परमेश्वरले चाहिँ अनि तर हामीले चाहिँ परामर्श ठुलो कुरा चाहिँ सरसल्लाह हुनुपर्दछ। अनि त्यसै कारणले चाहिँ बाइबलले भन्दछ कि यहाँनिर चाहिँ विशेष गरी राम्ररी योजना बनाउनुहोस् भनेर लेखिएको छ। अनि यहाँनिर राम्ररी योजना बनाउनुहोस् भनेको चाहिँ अब जसरी मैले
मैले अब केही कुरा बनाउनु आँट्यो भने, केही कुरा किन्नु पर्यो भने त्यसमा योजना बिना, पैसा नहेरिकन, पैसा जम्मा नगरिकन, पैसा हिसाब नगरिकन, त्यसको दाम कति हो गरेर त्यसको दामहरू हिसाबहरू नबुझिकन गऱ्यो भने हामी त्यसमा सफल हुन सक्दैन है। तर अमेरिकामा चाहिँ अब ठुलो कुरा क्रेडिट पास हुनुपर्दछ है। क्रेडिट पास भएपछि लोन पनि पास भइहाल्दो रहेछ। अनि क्रेडिट राम्रो हुनुपर्दो रहेछ यहाँनिर। अनि क्रेडिट राम्रो भयो भने चाहिँ हामीले लोनहरू राम्रोसँगले पाउँदो रहेछ। बाँकीहरू अरू ब्याङ्कले राम्रो दिँदो रहेछ। अनि तर यहाँनिर चाहिँ बाइबलले भन्छ आफूले राम्ररी योजना बनाउनुहोस् भने बाइबलले के भन्छ अब होइन। बाइबलले के भन्छ, तिमीहरू मध्ये को यस्तो होला जसले धरहरा बनाउने विचार गरेपछि त्यो बनाइ सिद्ध्याउने खर्च है आफूसित छ कि छैन भन्ने बसेर पहिले हिसाब गर्नेछन् है। लुकाको 14को 28 मा यहाँनिर लेखेको छ। लुका 14को 28 मा तिमीहरू मध्ये है यहाँनिर भनेको छ, तिमीहरू मध्ये कसैले एउटा धरहरा है बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाइ नसिद्धाकिन यहाँनिर के भन्दछ भने खर्चहरू आफूसित छ कि छैन भने के त्यसले पहिले नै बसेर है। अनि त्यसरी नै हामी परमेश्वरको के अरे लुका डक्टरले पनि अब यहाँनिर चाहिँ यो लुका लेख्ने डक्टर हुनुहुन्छ अनि उहाँले पनि त्यसरी नै भन्नुभएको त्यतिखेरको श्रोताहरूलाई जनहरूलाई तिमीहरूले आफूले बनाएको घरहरू होस् अथवा जे बनाउँदैछौ तिमीहरू पहिले नै सरसल्लाह गर्नुपर्छ, परामर्श लिनुपर्छ। अनि खर्च आफूसित छ कि छैन भन्ने है, छ कि छैन भन्ने आफूले हिसाब गरेर मात्रै त्यो हामीले थाल्नु पर्दछ। अनि त्यसरी नै हामी विशेष गरी चाहिँ के भनिएको छ भने चाहिँ अब हामीले चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ विशेष गरी के कस्तो कुरामा पैसा खर्च गर्ने भनेर निर्णय गर्न दुवैले मिलेर योजना बनाउनु पर्छ है त। के किन्नुपर्छ है अनि कतिसम्म खर्च गर्न सकिन्छ है, हामीले के किन्नुपर्छ अनि कतिसम्म चाहिँ हामीले खर्च गर्न सकिन्छ भन्ने एउटा सरसल्लाह बसेर अनि विश्वास गरेर विश्वासमा। अनि यहाँनिर चाहिँ भनेको छ सरसल्लाह भनेको छ यहाँनिर चाहिँ विशेष गरी के कस्तो कुरामा पैसा खर्च गर्ने अनि के कुरा गर्ने भनेर चाहिँ सरसल्लाह। अनि तपाईहरुसँग विशेष गरी सरसल्लाह गर्नको निम्ति सही तरिकाको मान्छे हुनु पर्यो, सही तरिकाको परिवार हुनु पर्यो। किनभने तपाईले विश्वास छैन भने आफ्नो श्रीमतीको अनि श्रीमानको विश्वास छैन भने त्यसको हातमा खर्च दियो भने कस्तो होला। तपाईलाई थाहै होला नि नेपालमा कति मान्छेहरू छोराछोरी अनि विदेशबाट पठाएको पैसा सब कुटुमुटु पारेर कान्छो बुढासँग भागिदिन्छ नि उहाँ नेपालमा। बुढाले कति विश्वास गर्छ नि, बुढाले कति विश्वास गरेर उहाँनिर कति घामको ताक्राममा बसेर नाखाई भुक्के रोटी खाएर उनीहरूले चाहिँ कति पैसा कमाएर दुःख गरेर श्रीमतीलाई विश्वास गरेर श्रीमतीलाई पठाउँछ अनि पैसा आउँछ। मैले यस्तो लगानी गरेको छु, यस्तो माटो किनेको छु हैन तेन गरेर जम्मा गर्छ है। बुढालाई गाई दुःख जस्तो दुःखै गर्छ। अनि त्यहाँ छोरा छोरी पैसा सुन चाँदी सब लुटुपुटु बोकेर हिँड्छ नि है। त्यस्तो हुन्छ किनभने चाहिँ एउटा सरसल्लाह त भयो भने हुन्छ उनीको हुन्छ, तर विश्वास भएन नि त है ठुलो कुरा। अनि विश्वास नभएको कारणले चाहिँ उनीहरूले धोका खाएको हुन्छ अनि हाम्रो जीवनमा पनि धेरै धोका हुन्छ। अनि तपाईहरुले सम्झिनुहोस्, तपाईहरुले पनि कति कारोबार गर्नुहुन्छ होला अमेरिकामा आएर, तपाईहरुले अमेरिकामा आएर कारोबार गर्नुहुन्छ है। कतिले विश्वास गरेर पैसा दिनुहुन्छ, कतिले के सामानहरू दिनुहुन्छ, कति कुरा दिन्छ, तर कतिको सही तरिकाले त्यो मान्छेले आएर काम गरिदिँदैन, सही तरिकाले सामानहरू घोर्दैन हो, त्यस्तो कुराहरू हुन्छ। किनभने कि परमेश्वर अनि डक्टरले पनि त्यसरी नै भनेको छ कि लुका लेख्ने किताब लेख्ने डक्टरले पनि लुका डक्टरले पनि त्यसै भनेको छ, उनीहरूले पनि उसले पनि त्यसरी नै भनेको छ। यहाँनिर विशेष गरी के भनेको छ भने तिमीहरू मध्ये कसले एउटा धरहरा बनाउने इच्छा गर्छ भने है त्यस नै बसेर
हिसाब गरोस् भनेको चाहिँ यहाँनिर बसेर भनेको चाहिँ अब ऊ एक्लै बसेर त कहिल्यै पनि हुँदैन है। अनि त्यसै कारणले चाहिँ अनि हामी चाहिँ परमेश्वरको ठुलो कुरा परमेश्वरसँग परामर्श लिनु अनि प्रार्थना गर्नु है। हामी प्रार्थना तपाईँलाई सुन्नुभएको लागि प्रार्थना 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 खालि प्रार्थना मात्रै आउँछ। हामी जे जे वचन हामीले बाइबलको जे वचन हामीले पढ्यौँ सबै कुरा प्रार्थना प्रार्थनै आउँछ। किनकि प्रार्थना बिना केही पनि हुँदैन। हामीले विवाहको निम्ति योजना गरेर हामीले प्रार्थना गर्नु पर्यो है। अनि त्यो खर्च जुटाउनुको निम्ति नि परमेश्वरलाई नै पुकाराइ गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। अनि केटा होस् केटी होस् जुटिनुको निम्ति नि प्रार्थना गर्नु पर्यो है। सबै कुरा प्रार्थना अनि अनि हाम्रो जीवनमा चाहिँ खालि अनि यहाँनिर चाहिँ संसारमा हामीले चाहिँ परामर्श लिनु पर्दछ। अनि त्यसै कारणले चाहिँ हामी मात्रै सफल हुन सक्छ। अनि यहाँनिर चाहिँ हितोपदेश 31:31 को 16 मा यहाँनिर चाहिँ तपाईहरु पढ्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पैसा है छ भन्दैमा खर्च गर्ने पर्ने त्यो क्या उधारो लिने बानी नबसाल्नुहोस् कि आफूसित नभएको पैसा मात्र आफूसँग भएको पैसा मात्र चलाउनुहोस् भनेको यहाँनिर चाहिँ मैले यहाँनिर चाहिँ के भन्दाखेरि चाहिँ आफूसित म यस्तो सम्झिन्छ कि आफूसित हामीले चाहिँ जसरी हामीले काम गर्छौँ अनि काम गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यति पैसा आउँछ है, यति पैसा आउँछ भनेर चाहिँ हामी सोच्छौँ है। यति पैसा आउँछ भनेर हामी सोच्छौँ अनि त्यो पैसा भन्दा चाहिँ धेरै बाँकी बनाउँछौँ। अनि त्यसै कारणले चाहिँ यहाँनिर चाहिँ पैसा छ भन्दैमा खर्च गर्ने पर्छ भन्ने छैन र उधारो लिने बानी नबसाल्नुहोस् भनेको छ। आफूसित भएको पैसा मात्र चलाउनुहोस् है, आफूसित भएको पैसा मात्रै चलाउनुहोस् भने। अनि यहाँनिर विशेष गरी म तपाईँसँग पढ्दैछु अनि यहाँनिर हितोपदेश नै 21:5 मा यहाँनिर चाहिँ विशेष गरी लगनशीलता योजनाले चाहिँ आफूले लाभ बनाउने यो 21:5 मा भन्छ कि आफूलाई लगनशील है, लगनशील भन्नले चाहिँ त्यसमा सफल गराउँछ भन्ने छ। अनि तर अनि यहाँनिर चाहिँ विशेष गरी यहाँ तल लेखेको छ दरिद्र पुगिन्छ भनेको छ। अनि घाँटी हेरेर हाड निल्नुहोस् भनेको छ यहाँ तल 2 मा है। अनि म तपाईहरुसँग घाँटी हेरेर हड्डी निल्नुहोस् भन्छ। अब जब हामीसँग अब त्यो एउटा कथा भयो है, एउटा कथा भयो त्यो बुझ्दैन कति बुढापाकाले बुझ्ला, त्यो भर्खरको नानीहरूले बुझ्दैन नि त, भर्खरको छोराछोरीहरूले बुझ्दैन अहिलेको नानीहरूले। तर त्यो नानीहरूले चाहिँ एउटा सानो ब्ल्याङ्केट दिनुहोस्, त्यो नानी तपाईको त्यो छोरा छोरी होस्, त्यो नानी 4 फुटको छ भने 3 फुटको ब्ल्याङ्केट दिनुहोस्। एकदम जाडो भएको बेलामा, एकदम चिसो भएको बेलामा अनि 4 फुटको नानी छ भने 3 फुटको ब्ल्याङ्केट दिनुहोस् अनि सुताउनुहोस्। अनि त्यो ब्ल्याङ्केट सबै शरीर ढाक्नको निम्ति के गर्नु पर्यो, अझै डल्लो हुनु पर्यो नि हैन, डल्लो निचरेर जानु पर्यो आफू पनि। अनि मात्रै ब्ल्याङ्केटले सबै शरीर ढाक्छ। त्यो ब्ल्याङ्केट छोटो छ, खुट्टा तनक्क तन्कायो भने के हुन्छ, ब्ल्याङ्केटले छोप्छ र जाडो छोप्छ र छोप्दैन नि है। हो त्यस्तै हाम्रो जीवनमा पनि आफ्नो हैसियत हेरेर चाहिँ तन्काउनु पर्यो। धन सम्पत्ति हेरेर आफू चाहिँ कतिसम्म चाहिँ आफ्नो चाहिँ के अरे कमाइ छ, धमाइ छ, के भन्छ नि कमाइ धमाइ छ, त्यही अनुसारले चाहिँ हामी तन्किनु पर्यो, फुर्किनु पर्यो, गर्नु पर्यो है। त्यसै कारणले चाहिँ अनि हाड यहाँनिर बाइबलमा चाहिँ एउटा के अरे हड्डी हेरेर के घाँटी हेरेर मात्रै आफूले हड्डी निल्नुपर्छ भनेको छ। अनि त्यसै कारणले चाहिँ हामी अनि यहाँ म तल पढ्दैछु। अनि यहाँनिर चाहिँ घाँटी हेरेर चाहिँ हाड निल्नुहोस् भनेको छ। अनि यहाँनिर तल के भन्दछ भने दोस्रो कोरिन्थीको 8:21 यहाँनिर के भनेको छ भने हामी यहाँनिर देख्छौँ तपाईँ कति कमाउनुहुन्छ र कति खर्च गर्नुहुन्छ त्यो कुरा जीवनसाथीलाई बताउनुहोस् भनेको छ। के कुरामा लुकाउने, कुनै कुरामा लुकाउने नगर्नुहोस्
भनेको मैले यहाँनिर लेखेको छु। तर यहाँनिर बाइबलमा चाहिँ भिन्दै छ। यहाँनिर चाहिँ के भनेको चाहिँ किनकि हामी प्रभुको दृष्टान्तमा मात्र होइनन्, तर मानिसहरूको दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्षण राख्छौँ है, राख्दछौँ। अनि यहाँनिर चाहिँ मैले के बनाएको, यो चाहिँ मैले पास्टर बाबुलाई ट्रान्सफर गर्नु पाएन, रात अघि बिहान मात्रै बनायो। अनि सोचेर यहाँनिर चाहिँ के भनेको छ भने, म पढ्दैछु। तपाईँको कति काम कामद्वारा है, कामद्वारा कति खर्च कमाइन्छ अनि कति खर्च गर्न सकिन्छ त्यो कुरा जीवन साथीलाई बताउनुहोस् भनेको छ। कुनै कुरा है, कुनै कुरा पनि नलुकाउनुहोस् भनेको छ। भने जीवन साथी भनेको आफ्नो श्रीमान श्रीमतीबाट है, श्रीमान श्रीमती। अनि हाम्रो कतिको आदत हुन्छ नि, कि श्रीमती कि श्रीमानले आफ्नो आफ्नो खर्च आफू नै चलाउने गर्छ कतिपय मानिसहरूलाई। कतिपय मानिसहरूलाई चाहिँ आफ्नो आफ्नै ब्याङ्क हुन्छ, अनि आफ्नो आफ्नै हिसाब, आफ्नो आफ्नै खर्च हुन्छ। अनि आफूले कमाएको आफै खुसी गरेर किन्ने चलाउने गर्ने हुन्छ। तर मेरो चाहिँ त्यस्तो हुँदैन। मेरो चाहिँ एक जोइन्ट एकाउन्ट छ, बुढाबुढीको जोइन्ट एकाउन्ट छ, अनि क्रेडिट मात्रै भिन्दै भिन्दै छ। अनि त्यसले गर्दाखेरि हामी मैले चलायो भने बुढीले थाहा पाइहाल्छ, बुढीले चलायो भने मैले थाहा पाइहाल्छ। त्यस्तो हुँदैन हामीले। अनि सरसल्लाह हुन्छ हाम्रो विशेष गरी। अनि त्यसरी सरसल्लाह भएन भने जाँगरै मरेर आउँछ है। मैले डाङडाङ पैसा चलायो भने बुढीले त काम गर्नु छोड्यो भने त बिजोग भएन। त्यस्तो हुन्छ। अनि त्यसै कारणले हामी परामर्श लिनुपर्छ आफ्नो परिवारसँग। अनि त्यसै कारणले बाइबलले पनि हामीले एकदम राम्रो ज्ञान दिँदो रहेछ, बुद्धि दिँदो रहेछ। मैले यो पहिले सिकेको थियो, अनि तर मैले त्यो नोट हराएँ, मेरो नोट हराएछ। अनि कति सिकेको कुराहरू नोटहरू थियो, त्यो हराएपछि अनि त्यति राम्रोसँगले कोटहरू खोज्न पाएन, बिर्सिसकेछु मैले। अनि त्यसै कारणले गर्दाखेरि हामीले होसियारसँग गर्नुपर्छ। अनि धेरै पैसा खर्च हुने विषयमा सधैँ जीवनसाथीसित सरसल्लाह गर्नुहोस् भने चाहिँ मैले लेखेको छु। अनि धेरै खर्च हुने विषयमा चाहिँ आफ्नो श्रीमान श्रीमती सरसल्लाह गर्नुहोस् भनेर। अनि हितोपदेशले के भन्छ 13:10ले हामी हेरौँ। हितोपदेश 13:10ले के भन्दछ? घमण्डले केवल झगडा पोख्दछ, तर सल्लाह लिनेहरूमा बुद्धि पाइन्छ है। त यहाँनिर के भन्छ कि, यहाँनिर चाहिँ के भन्छ कि मैले यहाँ अलिकति बनाएको थियो, धेरै पैसा खर्च हुने विषयमा है, धेरै खर्च हुने विषयमा चाहिँ हामीले चाहिँ जीवनसाथीसँग सरसल्लाह गर्नुहोस् भनेर बनाएको थिएँ। अनि यहाँनिर चाहिँ हितोपदेश 13:10ले भन्छ, घमण्डले भन्छ नि, घमण्डले मेरो बुढीसँग के को सरसल्लाह लिनु पर्यो? बुढी भन्दा त म यो घरको त ठुलो हुँ नि भनेर चाहिँ घमण्ड हुन्छ नि एउटा मान्छेहरूको। म एउटा यो घरको चाहिँ ठुलो मान्छे हो भनेर एउटा घमण्ड प्रकारले चाहिँ गऱ्यो भने चाहिँ के हुन्छ? त्यो घमण्डीले चाहिँ केही पनि गर्न सक्दैन। त्यो भ्यागुता एक खालको यहाँनिर अमेरिकामा पाउँदो रहेछ नि, खाने भ्यागुता। छुयो भने यत्रो फुल्लिएर कत्रो हुँदो रहेछ नि, त्यो पनि खाँदो रहेछ नि मान्छेले। तर उसले केही पनि गर्न सक्दैन, छुरी माथि रोपिदिइहाल्छ। हो त्यस्तै हुन्छ है। हामी पनि श्रीमतीसँग के सरसल्लाह लिनु र? मै हुँ ठुलो भनेर घमण्डले फुल्लेर गऱ्यो भने चाहिँ हामी नहुँदो रहेछ, सफल नहुँदो रहेछ। त्यसो भन्दछ यहाँ 13:10ले। अनि घमण्डले केवल झगडा भनेको चाहिँ, अनि तर सरसल्लाह लिनेहरूमा बुद्धि पाइन्छ है। यहाँ सरसल्लाह लियो भने चाहिँ बुद्धि पाउँछ। हामी श्रीमती भनेर भएन त, श्रीमतीले पनि केही 100मा आफूले 90% जाने भने बुढीले 80% जानेको हुन्छ। अनि 90 र 80 जोड्यो भने कति हुन्छ? कति 100भन्दा धेरै नाग्यो नि त बुद्धिले अघि। त्यसै कारणले हामीले सरसल्लाह लिनु पर्यो है। त्यसै कारणले परमेश्वरको वचनमा पनि यसरी नै हामीले सरसल्लाह दिँदै रहेछ। अनि यहाँनिर चाहिँ पहिलो थिस्सलुनिके 5:8ले पनि भन्दछ। यहाँनिर पहिलो थिस्सलुनिके 5:8ले भन्छ, यसरी गर्दा पैसाको कारण परिवारको चिल्लोपन हुने छैन र आफ्नो कमाई आफ्नै लागि मात्र हो भनेर नसोच्नुहोस्, पुरै परिवारको लागि हो भनेर सोच्नुहोस् भनेर यहाँनिर लेखेको थियो। यहाँनिर चाहिँ के भन्दछ भने, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवार पालन पोषण गर्ने भने त त्यसले विश्वासलाई इन्कार गर्छन्, तर
विश्वास नगर्नेहरू भन्दा पनि खतरा हुन्छ रे, विश्वास नगर्ने भन्दा पनि खतरा हुन्छ भन्छ। अनि त्यसै कारणले चाहिँ हामीले विश्वास ठुलो कुरा हामी विश्वास गर्नुपर्दछ आफ्नो परिवारलाई, अनि परिवारलाई, आफ्नो श्रीमान श्रीमती। त्यसै कारणले चाहिँ हाम्रो परामर्श चाहिँ हामीले हरेक कुराको योजना, पैसा कसरी चलाउने भनेको योजनाहरू हाम्रो सफल हुन सक्छ। अनि त्यसै कारणले चाहिँ हामी परमेश्वरमा अगाडि बढ्न सक्छौँ, साथीभाइमा अगाडि बढ्न सक्छौँ। अनि त्यसै कारणले परमेश्वरलाई चाहिँ महिमा हुनसक्छ। अनि हामीले जुन पैसा चलाउन सकेन भने, हामीले रुपियाँ पैसा चलाउन सकेन भने, सरसल्लाह लिन सकेन भने, मानिसहरूसँग आफ्नो आफ्नो परिवारमा झै झगडा हुन्छ, अनि मोटाप हुन्छ। अनि त्यसै कारणले अरू साथीभाइहरूसँग पनि, घरमा भएको कतिपय मानिसहरूले अफिसमा झगडा हुन्छ, घरमा आएर छोराछोरीलाई बुढीलाई पनि रिस बनाउने हुन्छ। तर हामी चाहिँ यस्तो हुनुपर्छ, परमेश्वरको छोराछोरी भएपछि कि रिस, काममा भएको रिस काम कसलाई नै पोखाइदिने हो, अनि घरको भएको रिस घरमै ल्याएर घरमै नै पोखाउने हो। घरको कुरा लगेर वनमा पोखायो अनि वनको कुरा ल्याएर घरमा पोखायो भने त्यो हामीलाई परमेश्वरले आशीष दिनुहुन्न। किनकि परमेश्वरले हामीलाई त्यसमा के भन्छ, घमण्ड भन्छ। घमण्डी भ्याकुदा जति फुल्यो भने त्यति नै हो। त्यसै कारणले चाहिँ हामी परमेश्वरको परामर्श अनि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। एक अर्कालाई नसोधिकन कतिसम्म पैसा खर्च गर्ने, किनकि दुवै मिलेर पक्का गर्नुहोस् भनेर यहाँनिर लेखेको थिएँ मैले। अनि यहाँनिर विशेष गरी लुका 12:15 मा के भनेको छ भने, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचाबाट जोगिने काम गर भनेको छ। किनकि मानिसको जिन्दगी उसको धन सम्पत्ति प्रशस्तमा रहने दैन छ। अनि यहाँनिर चाहिँ विशेष गरी रहँदैन भने प्रशस्तमा रहँदैन, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन भने चाहिँ रहँदैन अरे। हाम्रो चाहिँ अब धन सम्पत्तिमा प्रशस्तमा हाम्रो जिन्दगी रहँदैन। अनि यहाँनिर चाहिँ विशेष गरी र त्यसैले पैसाले नै खर्च सबै थोक हामीले किन्नु, पैसाले सबै थोक किन्न सकिन्छ है, सबै कुरा पाइन्छ है, सबै कुरा पाइन्छ संसारमा भएको। तर परमेश्वरले किन्न पाइँदैन, किनकि परमेश्वर चाहिँ पैसाले किनेर आउँदैन। हामी कतिपय मान्छेहरूले चाहिँ भन्छ, विदेशमा के अरे नेपालमा हेरौँ भने हामी नेपालमा विदेशमा भएको विदेशीहरूले पैसा कति बोराको बोरा ल्याउँछ नेपालमा ल्याएर चाहिँ मौका छोपेर चाहिँ धर्म परिवर्तन गर्छ भन्छ। त्यो एउटा एकदम नराम्रो कुराहरू। तर पैसाले कहिले पनि धर्म किनिँदैन। अनि धर्म पनि किनेको पनि थाहा छैन मलाई, बेचेको पनि थाहा छैन। बेचेर पैसा कुन चाहिँ मान्छे होला धर्म बेचेर चाहिँ लाखौं करोडपति भएको। तर उनीहरू आफ्नो कुरालाई, सही कुरालाई उनीहरूले पछ्याउन सक्दैन। अनि त्यसै कारणले उनीहरूले भन्छ। अनि यहाँनिर चाहिँ अनि हरेक कुरामा चाहिँ जिन्दगी भनेको छ कि, किनकि मानिसको जिन्दगी उनको धन हो, धन सम्पत्तिमा प्राप्तमा रहँदैन। यहाँनिर चाहिँ के भनेको छ भने, अनि होसियार बस भन्नुभएको छ। अनि किनकि त्यस अनि के कुरा भन्दाखेरि चाहिँ हामी परमेश्वरको के अरे मानिसहरूको जीवनबाट हामी, अनि मानिसहरू के चाहिँ बाइबलमा भेट्छौँ है, त्यहाँनिर आफ्नो बाइबलमा हेऱ्यौँ भने त्यहाँनिर आफ्नो पनि आफन्त परिवारभित्र नै मारामार भएको हुन्छ, अनि कति के कुरा भएको हुन्छ। अनि संसारमा हेऱ्यौँ भने पनि आफ्नै दाजुले भाइ मार्छ, भाइले दाजु मार्छ। अनि त्यसै कारणले चाहिँ अनि नेपालमा भइरहेको छ नि घटना, आफ्नै छोरीले पनि आमालाई मारेको, किनभने धन सम्पत्तिले गर्दाखेरि चाहिँ आफ्नै परिवारले आफूलाई नै मार्छ। अनि त्यसै कारणले चाहिँ होसियार रहनुपर्छ। तिमीहरूको सम्पत्तिले प्राप्त मात्रै हुँदैन, तिमीहरूको सम्पत्तिले मात्रै प्रशस्त हुँदैन जिन्दगीलाई है, आफ्नो जिन्दगीलाई। अनि त्यसै कारणले चाहिँ भन्दछ। अनि म अन्तिमतर्फ पढ्नेछु। अनि यहाँनिर चाहिँ हिब्रू 13:5 मा लेखिएको छ, 13:5, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख भनेको छ है त। तिनीहरूसँग भएका कुरामा सन्तुष्ट बस भनेको छ। किन अब यहाँनिर पनि सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन भनेको छ यहाँनिर। अनि
तिमीहरूसँग जे छ त्यही कुरामा सन्तुष्ट बस भनेको छ नि त। सन्तुष्ट भन्नुको अर्थ चाहिँ यहाँ के भनेको छ भने म पैसा थुप्रो पैसा थुप्रो किसिमको कुनै कुरा पनि होइन अरे, तर परिवार खुसी किन्न सकिँदैन है। यहाँनिर परिवारहरूलाई खुसी किन्न हरेक बनाउनुको निम्ति आफ्नो सरसल्लाह चाहिन्छ नि सबै कुरा नै पैसा हो। पैसा नै चलाउनुको चलाउनुको निम्ति सदुपयोग गर्नुको निम्ति चाहिँ सबै कुरामा चाहिँ परमेश्वरको अथवा परामर्श है आफ्नो परिवारसँग परामर्श लिनु पर्यो। अनि राम्ररीसँग योजना बनाउनुहोस् भनेको त्यहाँनिर राम्रोसँग योजना बनाउनुहोस्। अनि योजना हामीले राम्रोसँग योजना बनायो भने मात्रै हामीले राम्रोसँग परामर्श गर्नु सक्यो भने मात्रै अनि घरको व्यवहार अनि सरसल्लाह गऱ्यो भने मात्रै हामीलाई त्यस कुरामा सफल हुन सक्छ। अनि त्यसै कारणले यहाँ म छोटोको पढ्दैछु अर्को यहाँ फाल्टो। अनि यहाँनिर चाहिँ विशेष गरी यहाँनिर मैले पैसा छ भन्दैमा खर्च गर्नै पर्छ भन्ने छैन र उधारो लिने बानी नबसाल्नुहोस्। आफूसित भएको पैसा मात्र चलाउनुहोस् भनेको चाहिँ है। अनि आफूसित भएको पैसा मात्रै चलाउनुहोस्। यहाँनिर के अरे आफूसित भएको पैसा मात्रै चलाउनु। जब हामी एउटा केही कुरा किन्नु छ भने त्यो कसो गर्छौँ भने हामीले त्यो एउटा कुरा किन्नु छ भने त्यो अर्कोबाट बाँकी लिएर आउँछ नि है। अर्को बाँकी लिएर आउँछु अनि त्यता तिरी पठाउँछु अनि फेरि अनि फेरि त्यता तिर्ने बेला भयो अनि अर्कोपट्टिबाट तानेर अर्कोपट्टि तिर्ने है। त्यसरी एकपट्टि ताने अर्कोपट्टि तिर्ने, एकपट्टि ताने अर्कोपट्टि ढङ यतिर दुलो पार्ने, एकपट्टि त बुच्याउने। तर यहाँनिर चाहिँ मैले चाहिँ के लेखेको थिएँ भने जे छ है आफूसँग यहाँनिर चाहिँ पैसा भन्ने छ भन्दैमा खर्च गर्ने पर्छ भन्ने छैन र उधारो लिनै बानी नबसाल्नुहोस्। लिनै पर्छ भन्ने छैन, उधारो लिनै पर्छ भन्ने छैन र बानी नबसाल्नुहोस्। आफूसित भएको पैसा मात्र चलाउनुहोस् भनेर मैले यहाँनिर लेखेको थिएँ है। यहाँनिर अनि जब बाइबलमा हेऱ्यौँ भने यहाँनिर बाइबलमा हेऱ्यो भने जसरी रुपियाँ पैसा यहाँ उपदेशक पुस्तकले भन्दछ कि 7:12ले है, जसरी रुपियाँ पैसा एउटा श्रेय हो त्यसरी नै बुद्धि पनि एउटा श्रेय हो। तर बुद्धिको लाभ यही हो कि बुद्धिमान मानिसको प्राण जोगाइराख्छ भनेको छ है। बुद्धिमान मानिसको प्राणले जोगाइराख्छ। जब मसँग बुद्धि छ, ज्ञान छ, तर मसँग पैसा छैन भने मेरो ज्ञान र बुद्धिले गर्दाखेरि मैले कामहरू पाउँछ, मेरो सिपले गर्दाखेरि म कामहरू पाउँछ, कसैले काम दिन्छ। अनि मेरो ज्ञान र बुद्धि छ भने अनि त्यसैले गर्दाखेरि मेरो जिन्दगी राम्रोसँग चल्छ नि बाँच्न सक्छ। तर पैसा छ भने उसलाई घमण्ड हुन्छ अनि त्यसले गर्दाखेरि घमण्डले फुल्लिएको कारणले गर्दाखेरि उसले के अरे निराश अथवा नराम्रो पढ्नमा पुर्याउँछ। अनि त्यसै कारणले चाहिँ हामीले रुपियाँ पैसा चाहिँ यसरी नै सदुपयोग गर्नुपर्दो रहेछ भने मलाई यसरी नै जसरी हामीले पैसाको सदुपयोग कसरी गर्ने भने चाहिँ अब हामीले पहिले पनि हामीले नगरेको होइन है। कति मानिसहरूले आफ्नो श्रीमान श्रीमती आफ्नो दाजुभाइ कति पाए मानिसहरू बसेर गर्छ। तर पनि अझै बाइबलले के भन्दो रहेछ भनेर हामीले आज बुझ्न सक्यौँ र परमेश्वरलाई धन्यवाद दिन्छौँ। र आजको यस छोटो वचन यहीँ राख्न चाहन्छु र परमेश्वरले सबैजनालाई आशिष दिउन् र तपाईँलाई परमेश्वरले आशिष दिउन् र सबैजना जय मसीह। जय मसीह। अति मजाको वचन हामीले सुन्न सक्यौं प्रभुको दासबाट। र साँच्चै नै संसारमा रुपियाँ पैसा नभई हुँदैन कि संसारको मानिसहरूले रुपियाँ पैसालाई एउटा ईश्वर नै बनाइराखेको छ हैन। तर रुपियाँ पैसा ईश्वर होइनन् कि हाम्रो ईश्वर परमेश्वर चाहिँ परमेश्वरै हुनुहुन्छ। हाम्रो बुबा बाजेले भन्थ्यो रुपियाँ पैसाले सबै कुरा किन्नु पाइन्छ तर बाबुआमा चाहिँ किन्नु पाइँदैन है नानी हो भन्थ्यो। साँच्चै नै हो रहेछ कि कसो
संसारमा किनि पनि रहेको छ, तर संसारको जो किन्छ नि खासै बाबुआमा होइन, हाम्रो बाबुआमा चाहिँ परमेश्वर हो। परमेश्वरले चाहिँ किनेर पाउँदैन, परमेश्वरले किनेर पाउँदैन। र यहाँ हामीले हिब्रूको पुस्तकबाट पढ्नु सक्यौँ, हेर्नु सक्यौँ, एउटा मोह होइन, रुपियाँ पैसाको मोह। यो एकदमै हामीलाई यो ज्ञान यसको बारेमा जान्नु आवश्यक छ। पहिले एउटा कथा सुन्दै थियो, दुईजना साथी गएछ, हामी केही खोज्नु जाउँ, खोज्यो भने पाइन्छ भन्ने प्रकारले हामी पहिलो खोज्थ्यौँ। मेरो एकजना साथी थियो, एक दुईजना भालुको पित्त खोज्थ्यो, कस्तुरी बिन्दा खोज्थ्यो, हनुमाने खोज्थ्यो, तमर्के खोज्थ्यो, कालो तमर्के बहुत खोज्थ्यो। तर वास्तवमा त्यो एउटा मोह मात्रै रहेछ। र मैले भन्दै थिएँ, दुईजना साथी रहेछ, उनीहरू चाहिँ केही खोज्नु गएछ धन। जाँदा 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 सुनको ढिक्का पाएछ क्या। खुसी भएछ, दुईजना साथीहरू साह्रै खुसी भएछ, यही त हो त हामीले खोजेको हो। अनि अब दुईजना साथीहरू बात मार्यो, हामी यो सुनको ढिकालाई गाउँ ठाउँमा चाहिँ नलैजाउँ, यही जङ्गलमा लुकाइराखौँ भनेछ। अनि जङ्गलमा लुकाइराखेछ क्या। अनि एकजनाले सोचेछ, म कसरी चाहिँ यो सुनको ढिकालाई आफू नै बनाउन सक्छु। अर्कोले पनि सोचेछ, म यो सुनको ढिकालाई कसरी चाहिँ आफू नै बनाउन सक्छु, म मेरो साथीलाई मार्छु। अर्कोले पनि सोचेछ, म यसलाई मार्छु। एक दिन साथीले आफ्नो साथीलाई बोलाएछ, ल मेरो घरमा खानु आउनुहोस्। उसले के रेडी गरेछ, चिया पानी रेडी गरेछ, मिठो चिया हो, टेबलमा ठक्कै राखेछ। अर्को साथी आउँदैछ, म साथीलाई मार्छु भनेर चाहिँ तरवार क्या लुकाएर लगेछ। चिया खाँदै गरेको बेलामा म उसलाई मार्छु, अनि त्यो मारेपछि त्यो सुनको ढिक्का मेरै हुन्छ भनेछ। टेबलमा चिया छ, रेडी छ। साथीले आफ्नो साथीलाई तरवार थुतेर मारिदिएछ। अनि के गरेछ फेरि, अब साथी त मर्यो, उसले के सोच्यो, यो सुनको ढिक्का अब चाहिँ मेरै भयो भनेछ। साह्रै खुसी भएछ। अनि त्यहाँदेखि चाहिँ उसले के गरेछ, त्यो चिया खाएछ क्या। त्यो चियामा के थियो, विष थियो। दुईजनै मरेछ। कसको भयो सुनको ढिक्का, कसको नै कसको, दुईजनै मर्यो क्या। र यसैले गर्दाखेरि के छ भने बाइबलले, प्रभुको वचनले हामीलाई सिकाउँछ हैन, सही प्रकारले प्रयोग गर्नुको लागि र प्रभुलाई दिनुको लागि, अथवा कोही कमजोरी छ, कसैलाई आवश्यकता छ, हामीले उसलाई सहयोग गर्यो भने हामीले चाहिँ 100% इनाम परमेश्वरबाट पाउनुहुन्छ भनेर विश्वास राख्नुपर्छ। साँच्चै नै आजको वचन हामी सबैलाई एउटा चुनौतीपूर्ण छ हैन, र यसैले गर्दाखेरि हामी यसलाई दोहोऱ्याउँदै पढ्दै जानेछौँ, सिक्दै जानेछौँ। सिकेर हामी कहिले पनि सक्दैनौँ यस संसारमा। र आउनुहोस् हामी प्रार्थना गर्नेछौँ अनि फेरि पनि यहाँदेखि छुट्नेछौँ।